नमस्कार। आज म पूर्वतिरको फेमस भाका एकदमै हाइजेनिक पौष्टिक र यसमा तेलको प्रयोग नहुने भएकोले जो कोहीले पनि खाजाको रूपमा खान सकिन्छ। नमस्कार, रविता किचन ह्याक्समा म स्वागत गर्छु हजुरहरूलाई। आज म तपाईँहरूको लागि नयाँ र सजिलो तरिकाले कुनै विशेष भाँडा प्रयोग नगरी भक्का बनाएर देखाउने गएको छु। आउनुहोस् सुरु गरौँ। सुरुमा मैले 300 ग्राम जति नयाँ चामल राम्ररी पखालेर 2 घन्टा पानीमा भिजाएर राखेको थिएँ। अब यसलाई छानेर पानी सुकोस् भनेर यसरी थालमा 10 मिनटको लागि राखिदिनेछु। 10 मिनटपछि मिक्सरमा यसरी चामललाई पिठो बनाउने गरी मजाले घुमाउनु। अब चामलको पिठोलाई अलिअलि पानी छम्किँदै मिलाउने। यसरी डल्ला बनुन्जेलसम्म मिलाउने। अब हाम्रो यो पिठो रेडी भइसकेछ। 10 मिनटको लागि सफा सुतीको कपडा छोप दिनुहोस्। अब म भक्कासँग खाने धनियाँको चटनी तयार गर्दैछु। यसको लागि मैले एउटा टमाटर, थोरै धनियाँ र एउटा हरियो खुर्सानी, स्वाद अनुसार नुन मिक्सरमा यसरी चटनी बनाएँ। आधा चम्चा तेल हालेर मिलाइदिने। ल हेर्नुहोस् त, हाम्रो चटनी रेडी भयो। 10 मिनट पछि अब म भक्का बनाउँदैछु। अघि छोपेको चामल हाम्रो रेडी छ पिठो। मैले पहिला नै राइस कुकरमा 1 लिटर पानी उमाल्न राखेको थिएँ। मसँग माटोको भक्का बनाउने भाँडा नभएर राइस कुकरको युज गरिराखेकी छु। तपाईँहरू पनि यसरी आफूसँग भएकै भाँडा प्रयोग गर्न सक्नुहुन्छ। बाफ राम्ररी आउन थालिसकेपछि अब भक्का बनाउँछु। सानो कचौरामा यसरी भरि हल्का गरी पिठो राख्ने। सुतीको कपडाले यसरी छोपेर कुकरमाथि यसरी राखिदिने। तिन मिनट पछि बिस्तारै यसरी कपडा निकाल्नुहोस्। भक्का तयार भयो। अब यसरी धनियाँको चटनीसँग राखेर खान सक्नुहुन्छ। ल हेर्नुहोस् त, कति नरम र स्पोन्जी बन्यो। हजुरहरू पनि घरमा यसरी बनाउन सक्नुहुन्छ। यसलाई तात्तातै खाँदा मिठो हुन्छ जाडो महिनामा। यो भिडियो तपाईँहरूलाई मन परेको भने लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। हेरेर साथ दिनुभएकोमा धन्यवाद।